यस श्रीमद् भागवत को स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई सादर प्रणाम छ। ओम नमन। आज श्रीमद् भागवत को पहिलो स्कन्द को 16औं अध्याय को चौथो श्लोकबाट आजको हाम्रो स्वाध्याय प्रारम्भ हुनेछ। 16औं अध्यायमा प्रसङ्ग चलिरहेको छ कि पाण्डवहरू स्वर्गारोहणका लागि प्रस्थान गरेपछि राजा परीक्षितले गुरुहरूको निर्देशन अनुसार, ब्राह्मणहरूको आदेश अनुसार यो सारा भूमण्डलको राज्य शासन व्यवस्था सम्हाल्नु भयो। जन्मने बित्तिकै विद्वान ज्योतिषीहरूले राजा परीक्षितका बारेमा अनेक महान गुणहरू हुने यस्तो निर्देशन गरेका थिए। त्यही निर्देशित गरे अनुसारका सबै गुणहरू राजा परीक्षितमा विद्यमान थिए। राजा परीक्षितको विवाह हिजोको प्रसङ्गमा आयो। उत्तरकी पुत्री इरावतीसँग भएको थियो र इरावतीका गर्भबाट 4वटा छोरा जन्मे, जसमा प्रमुख नाम जन्मेजयको रह्यो। जन्मेजयले सर्प यज्ञ गरेका कारणले जन्मेजयको नामको ज्यादा ख्याति रहेको थियो। यसको प्रसङ्ग पनि अगाडि आउँछ। अनि राजा परीक्षितले गंगाजीका किनारामा कृपाचार्य महाराजलाई गुरु मानेर 3वटा अश्वमेध यज्ञ गरेको प्रसङ्ग यसमा आएको छ। त्यस यज्ञमा यथा योग्य दक्षिणा वितरण गरे। अनि त्यसमा एउटा सबभन्दा प्रमुख विषय वा प्रमुख जान्नेवाला कुरा के रह्यो हामीले सम्झनेवाला भने देवा यत्राक्षि गोचराः, जहाँनेर देवताहरूका लागि जो भाग विभाजन गरियो, जो भाग प्रदान गरियो, त्यसलाई ग्रहण गर्न देवताहरू प्रत्यक्ष रूपमा त्यहाँ उपस्थित भएका थिए। यो प्रसङ्ग हामीले स्वाध्यायमा वर्णन गरेका छौं। आज चौथो श्लोकमा यहाँहरूको ध्यान जाओस्। तो सूतजी महाराज राजा परीक्षितको शासन व्यवस्था अनि त्यस बेला गरेको दिग्विजयका बारेमा यहाँ वर्णन गर्दै हुनुहुन्छ। चौथो श्लोकलाई हामी उच्चारण गर्छौं। हेर्नुहोला। निजग्राहौ जशा वीरः कलिं दिग्विजये क्वचित् नृपलिङ्गधरं शूद्रं घ्रान्तं गोमिथुनं पदा। अब राजा परीक्षितले दिग्विजये क्वचित भनेको छ। क्वचित कुनै बेलामा, दिग्विजयका बेलामा राजाको रूप बनाएका, राजसी वेशभूषा धारण गरेका एक शूद्र भनेर यहाँ भनिएको छ। नृपलिङ्गधरम शूद्रम, जसले घ्रन्तम गोमिथुनम पदा, गाईको जोडालाई, गाई र गोरुको जोडालाई पदा आफ्ना गोडाले जबरजस्ती मारिरहेको राजा परीक्षितले देख्नुभयो र त्यसलाई समातेर दण्डित पनि गर्नुभयो। यो प्रसङ्ग यस श्लोकमा रहेको छ। यसको
शब्दार्थ पनि हेर्नु होला। निजग निजग्राह, निजग्राह ओजसा, निजग्राहको अर्थ भयो दण्ड दिनुभयो, दण्डित गर्नुभयो। ओजसा, बलपूर्वक समातेर। त्यसलाई जसले गाईको गोरुलाई अवहेलना गरेको थियो, मारिरहेको थियो, त्यसलाई दण्डित गर्नुभयो। वीरः कलिम दिग्विजये क्वचित, वीरः वीर राजा परीक्षितले कसलाई दण्डित गर्नुभयो? कलिम, कलिलाई देखेर दण्डित गर्नुभयो। कुन बेला गर्नुभयो? दिग्विजये क्वचित, दिग्विजयका लागि प्रस्थान गरेका। क्वचितको अर्थ भयो कुनै बेला कुनै स्थानमा। कसलाई देख्नुभयो? नृपलिङ्गधरम, नृपको अर्थ भयो राजाको, लिङ्गको अर्थ भयो चिन्ह धारण गरेको। राजा जस्तै वेशभूषा बनाएको, राजाको चिन्ह धारण गरेको एक मानिसलाई, यहाँनिर शूद्रम, निम्न कर्म गर्ने वालालाई, घ्नन्तम गोमिथुनम पदा, कसलाई दण्डित गर्नुभयो? जो गोमिथुनलाई, गोमिथुनको गाईको जोडालाई, गाई र गोरुको जोडालाई वा गाई र साँडेको जोडालाई पदा घ्नन्तम, पदा आफ्ना पाउले, आफ्ना चरणद्वारा, घ्नन्तम हानिरहेको थियो, लात्तीले हानिरहेको त्यस नृपवेशधारीलाई महाराज परीक्षितले दण्डित गर्नुभयो। यो प्रसङ्ग यहाँ चलेको छ र यसैमा अगाडि हेरौं। शौनक उवाच कस्य हेतोर्निजग्राह कलिं दिग्विजये नृपः नृदेव चिन्नधृक् शूद्र कोशौ गाम्यः पदाहन तत्कथ्यतां महाभाग यदि कृष्ण कथाश्रयम् अथवास्य पदाम्भोज मकरन्दलिहां सताम्। यहाँनिर हजुरहरूको पुस्तकमा श्लोकहरूका पंक्तिहरू तलमाथि हुन सक्छ। यो मैले दुईवटा श्लोकको उच्चारण गरे। छ कसैमा एक लाइन अझ होला, कसैमा सतामसम्म होला। अहिले यहाँ यो दुईवटा श्लोकलाई हामी हेरौं। अब यहाँ सौनकजी सोध्दै हुनुहुन्छ कि हे सूतजी, कस्य हेतो निजग्राह, कस्य हेतो, के कारणले निजग्राह दण्ड दिनुभयो। कस्य हेतो निजग्राह कलिम, कलिलाई, दिग्विजये नृपः, दिग्विजयमा निस्केका या दिग्विजयका प्रसङ्गमा नृपः राजाले, राजा परीक्षितले कलिम कस्य हेतो निजग्राह, कलिलाई किन दण्डित गर्नुभयो। नृदेव चिन्ह दृक् शूद्रः, यो नृदेव राजाको, नृ मानिस, देव स्वामी, राजाहरूमा के अरे मानिसहरूमा श्रेष्ठ, राजाको चिन्ह दृक्, चिन्ह धारण गरेको एक शूद्र, त्यो शूद्र को असौ, को असौ को अर्थ भयो यो को थियो,
कह असौ यो कली गाम यह पदाहनत गाम गाईलाई यह जसले जुन कलिले पदा अहनत पदा लात्तीले अहनत हानिरहेको थियो। अब यसलाई किन छोडिदिनु भयो? तत्कथ्यताम महाभाग, हे महाभाग, हे सूत जी, तत्कथ्यताम त्यस विषयमा अझ ज्यादा हामीलाई जानकारी दिनुहोस् वा त्यसका बारेमा भन्नुहोस्। तत्कथ्यताम त्यो विषय त्यो प्रसंग हामी माझ राखिदिनुहोस् हे महाभाग। यदि कृष्ण कथाश्रयम यदि भगवान को कथासँग सम्बन्ध यसले राख्दछ भने, किनकि को कसलाई किन पिटिरहेको थियो यो जान्नु हाम्रो यहाँ यो जो लामो सत्रमा यज्ञमा स्वाध्याय यज्ञमा हामी बसिरहेका छौं। यहाँ कसले कसलाई पिट्यो, कसले कसलाई दण्डित गर्यो, यो हामीले जानिराख्नु पर्ने आवश्यकता छैन। यदि भगवानको कथाका साथमा सम्बन्ध छैन भने, यदि छ भने कृष्ण कथाश्रयम, यदि यस वृत्तान्तको सम्बन्ध भगवानको कथासँग छ भने, यदि हे महाभाग तत्कथ्यताम, यदि सम्बन्ध छ भने हजुर अवश्य पनि यो वृत्तान्त हामीलाई बताइदिनु हो। अथवा अस्य अस्य यस विषयको अस्य भगवान श्री कृष्ण को पदाम्भोज मकरंद लिहाम सताम, पदाम्भोज चरण कमल को मकरंद लिहाम, मकरंद त्यो रसलाई, लिहाम सताम त्यसको पान गर्ने वाला, सताम जो सज्जनहरू जो रसिक जनहरू छन्, जो भगवान का चरण कमल को पराग को पान गर्ने वाला महात्माहरू छन्, सज्जनहरू छन्, उनीहरूका साथमा यसको सम्बन्ध छ भने हजुरले कृपा गरेर हामीलाई यो प्रसंग बताइदिनुहोस्। यहाँ दिग्विजयका प्रसंगमा राजाले कलिलाई के दण्ड दियो या दण्ड दिएर किन छोडिदियो, त्यसलाई किन मार्नु भएन? किनकि एक त त्यो राजाको चिन्ह धारण गरेको थियो, दोस्रो त्यो शूद्र थियो, त्यसले गाईलाई साँडेलाई लात्तीले हान्नु पर्ने वाला कारण के थियो, त्यसलाई किन मार्नु भएन? हे महाभाग, हे सूत जी, यदि यो वृत्तान्त को संबंध भगवान का कथा का साथमा छ भने अवश्य बताइदिनु हो। अथवा भगवान का चरण कमल को रसपान गर्ने वाला सन्तहरूका साथमा यसको सम्बन्ध छ भने पनि हामीलाई अवश्य बताइदिनु हो। त यहाँनिर कस्य हेतोबाट प्रारम्भ गर्नुभयो। एक त यहाँनिर कुन कारणले दण्ड दियो भन्ने पनि अर्थ जान्छ। दोस्रो भावमा कलियुगलाई दण्डित गरेर किन छोडिदिनु भयो, किन मार्नु भएन, यो अर्थ पनि यहाँ लगाइदिनु। किनकि त्यो अति कुत्सित असौ अति कुत्सित, यो ज्यादै निन्दित मानिस थियो। किन भनेपछि यह गाम
पदा अहनद इति, जसले आफ्नो लात्तीले गोडाले गाईको जोडालाई हानिरहेको थियो, त्यस कारणले त त्यसलाई मारिदिनु पर्ने, वध गरिदिनु पर्ने थियो। त अब यो केही न केही विषय यसमा रह्यो होला। त्यसैले यस कुराको सम्बन्ध यदि भगवानका कथासँग छ, यदि भक्तहरूका साथमा यसको सम्बन्ध छ भने हामीलाई अवश्य पनि भन्नुहोस् या हामीलाई बताइदिनुहोस्। किमन्यै रसदालापै रायुषो यदसद्व्ययः क्षुद्रायुषां नृणामंगा मर्त्याना मृतमिच्छताम् इहोपहूतो भगवान मृत्यु सामित्र कर्मणि। यदि भगवान का भक्तहरूका साथमा यसको सम्बन्ध छ भनेपछि हामीलाई अवश्य पनि सुनाइदिनुहोस्। अङ्ग भनेर यहाँ सम्बोधन छ। क्षुद्रायुषाम नृणाम अङ्ग। अङ्ग यो सम्बोधन सूतजीका लागि सौनकजीले गर्दै हुनुहुन्छ। हे अङ्ग, हे सूतजी, किमन्यै असदालापै आयुषो यदसद्व्ययः। अब यो अन्य कुराहरूका साथमा। कस्ता कुराहरू? असदालापै, जो असद कुराहरू छन्, व्यर्थका कुराहरू छन्, यिनीहरूलाई गरेर कुनै लाभ छैन। यदि त्यत्तिकै निरर्थक कुरा हुन् भनेपछि यो झगडाको कुरा हामीले किन सुनिरहनु पर्यो? असद कुराहरूको वर्णन गर्नु वा सुन्नु यसमा कुनै लाभ छैन। अन्य व्यर्थका कुराहरूले केही लाभ छैन। यसमा के हुन्छ? यसमा त आयुषो यदसद्व्ययः, यसमा त यो आयुको अर्थ हो समय। यो समय व्यर्थमा नै नष्ट भइरहेको हुन्छ। त्यसैले यसलाई यदि निरर्थक छ भने सुनिरहनु पर्ने आवश्यकता छैन। क्षुद्रायुषाम नृणाम अङ्ग। अङ्ग, हे सूतजी, क्षुद्रायुषाम नृणाम, क्षुद्र आयुषाम, थोरै केही आयु भएका नृणाम, यी मानिसहरू मर्त्यानाम मृतमिच्छताम। मर्त्यानाम, जो मरण धर्म भएका छन्, मृत्युलाई प्राप्त हुने वाला जो मरणशील नृणाम मानिसहरू छन्, ऋतम इच्छताम, ऋतम अमृतम, जसले ऋतको, सत्यको, मोक्षको प्राप्ति गर्ने चाहना राखेका छन्, यस्ताका लागि व्यर्थको कुराबाट के लाभ? व्यर्थको कुराले आयु मात्रै नष्ट हुन्छ। त्यसैले हे सूतजी, मरणशील मानिस त हो, ठिकै हो, तर पनि जो सत्यको खोजीमा हिँडेका छन्, सत्यलाई प्राप्त गर्ने इच्छा गरेका छन्, मोक्षलाई प्राप्त गर्ने इच्छा गरेका छन्, इहोपहूत, इह यहाँ उपहूत, जो आवाहन गरिएका छन्, भगवान मृत्यु सामित्र कर्मणि। यह
यस क्षेत्रमा यहाँ कहाँनिर बस्नु भएको छ? नैमिषारण्यमा सबै ऋषिहरू त्यहाँ एकत्रित भएका छन्। इहको अर्थले यसै नैमिषारण्यमा उपभूत, जहाँ आवाहन गरिएको छ, कसलाई? भगवान मृत्यु हो, साक्षात भगवान मृत्युलाई यहाँ आवाहन गरिएको छ, सामित्र कर्मणि। अब यहाँ पशु हिंसा आदि यो सामित्र जो कर्म छ, मृत्युको कर्ममा यहाँ यमराजलाई नियुक्त गरिएको छ। अब यहाँ यदि भगवानको वा भागवतहरूको कथाका सम्बन्धमा यदि यो वार्तालाप छ भने त्यो हामीलाई सुनाइदिनुहोस्। अन्य व्यर्थका कुराहरूसँग केही पनि लाभ छैन। यस्ता कुराले व्यर्थमा आयु नै नष्ट हुन्छ। हामीहरूले यो सत्र, यो यज्ञ हामीले किन गरेका हौं? हाम्रो प्रयोजन के हो? यो प्रयोजन हो भगवान श्री हरि को कथारूपी अमृत को पान गर्न। यहाँ मरणशील जो मानिसहरू छन् उनीहरूको आयु कति छ? क्षुद्र छ, अल्प छ, ज्यादै अल्प छ। यस्तामा यो जो मोक्ष प्राप्त गर्न चाहन्छन् उनका कल्याणका लागि यो सामित्र कर्म आयोजित गरिएको छ। जो मृत्यु यमराजको रूपमा उनैलाई शान्त गर्ने उद्देश्यले यो सामित्र कर्म हो। यसमा पशु हिंसादिको कुनै स्थान छैन। त्यसैले यहाँ साक्षात यमराजलाई आवाहन गरेको यहाँ भनिएको छ। यमराजलाई नै आवाहन गरिएको छ। यसमा व्यर्थका कुराहरूले केही लाभ छैन। हाम्रो त एक अर्का प्रति कसले कसलाई दण्डित गर्यो, मार्यो इत्यादि भन्नेवाला अर्थमा त त्यहाँ हिंसा भयो। यसको यी वार्ताको कुनै आवश्यकता यहाँ छैन। यहाँ आवश्यकता के छ? भगवानका चरण कमलको ध्यान गर्नु, भगवानका चरण कमलमा आफ्नो चित्त लाग्नु। त यहाँनिर 8वां श्लोकलाई हेर्नुहोला। न कश्चिद् म्रियते तावत् यावदास्तहान्तकः एतदर्थं हि भगवान् नाहूतः परमर्षिभिः। अहो नृलोके पीयेत हरिलीला मृतं वचः। न कश्चित् म्रियते तावत् यावदास्त आस्ते इहान्तकः, यावत इहान्तकः आस्ते। जबसम्म यहाँ यस स्थानमा इहान्तक, इह अन्तक, यस कर्ममा अन्तकः यमराज जी यहाँ विराजमान हुनुहुन्छ। जबसम्म यहाँ बसिराख्नुहुन्छ, न कश्चित म्रियते तावत, तावत भनेको छ तबसम्म यहाँ कसैको मृत्यु हुनेवाला छैन। त्यसैले त मृत्यु देवताको साक्षात हामीले आवाहन गरेका छौं, यमराजको आवाहन गरेका छौं। एतदर्थ ही भगवान आहूतः परमर्षिभिः। कसैको मृत्यु नहोस् यसैका लागि पूर्ण रूपमा कथा श्रवण गर्न पाइयोस् यसैका लागि, एतदर्थम ही यसैका लागि, परमर्षिभिः यी श्रेष्ठ ऋषिहरूका द्वारा भगवान आहूतः, भगवान आहूतः
भगवान यमलाई भगवान यमलाई मृत्युलाई आहुत यहाँ आवाहन गरिएको छ, यहाँ आहूत गरिएको छ। त यसमा अहो नृलोके पिएत, त्यसैले नृलोके, नृ मानिसहरूका लोकमा, मनुष्य लोकमा, पृथ्वी लोकमा पिएत, यो पान गर्ने अवसर पाइयोस् या प्राप्त हुन्छ हरिलीलामृतम बचा। तो जो भाग्यशाली हुन्छ, अहो शब्द दिएको छ, यो जो भाग्यशाली हुन्छ, आश्चर्यले युक्त यही छ, जसको भाग्य हुन्छ त्यही मानिस यस संसारमा भगवान श्री हरि को लीलामृत को कथा को पान गर्ने अवसर प्राप्त गर्दछ। और त्यसबाट के लाभ, यो यज्ञबाट के लाभ, यसको उत्तर यहाँ दिइयो कि यस संसारमा रहने वाला मानिसहरूको सबैभन्दा ठूलो भाग्य यो हो, यस लोकमा श्री हरि भगवानको लीलामृतले युक्त वाणीको श्रवण गरोस्, सत्संग सुनोस्। यस्तो वाणी जसमा भगवान श्री हरि का लीला रूपी अमृत को उपस्थिति रहोस्, अमृत को विद्यमानता रहोस्। हामी सत्संगको बहानामा अन्य अन्य कुरालाई श्रवण गर्नु, अन्य अन्य कुरामा लागिरहनु, सत्संग सुन्ने बहानामा अन्य चर्चाहरूलाई सुन्नु, यो आयुलाई क्षीण गर्नु हो। भगवत कृपाले यो समय प्राप्त भएको छ, त्यतिकै प्राप्त हुँदैन। जबसम्म भगवानको कृपा हुँदैन तबसम्म भगवानको चर्चा वाला स्वाध्याय पनि प्राप्त हुँदैन। यसमा भगवानको कृपा हामीहरूमा, हजुरहरूमा, यी सबैमा जसले सुनिरहेका हुन्छन्, जो जहाँ हरि कथालाई सुन्दछन्, सबैमा भगवानको कृपा रहेको हुन्छ। यसलाई हामीले व्यर्थ किन गुमाउनु। मन्दस्य मन्द प्रज्ञस्य वयो मन्दायुषश्च वै निद्रया ह्रियते नक्तम् दिवा च व्यर्थ कर्मभिः। मानिसहरू कस्ता छन् भाइ? मन्दस्य, पहिले त भाग्यै मन्द भएका छन्, मन्द छन्, बुद्धिमा त्यति शक्ति छैन, ज्ञान छैन, प्रखर बुद्धि छैन। अनि मन्द प्रज्ञस्य, बुद्धि पनि प्रज्ञा पनि कमजोर छ, भाग्य पनि कमजोर छ। मन्दस्य, मंद भाग्य वाला, मंद बुद्धि वाला। वयः मन्दायुषस्य, अब यो आयुलाई हेर्नुस्, मन्दायुष कम आयु भएका छन्, अल्प आयु वाला मानिसहरू जो मन्द छन्, दुर्भागी छन्। या मन्दको एक अर्थ मन्दस्य आलस्य पनि भनिन्छ। अल्छी मानिसहरू ज्यादा छन्, अनि त्यसैमा समय पनि कम छ, तत्परताले कार्य गर्न सक्दैनन्। निद्रया ह्रियते नक्तम्, अनि यी मानिसहरूको धेरै जसो आयु त निद्रया, निद्राका द्वारा ह्रियते, नष्ट भइरहेको हुन्छ, बितिरहेको हुन्छ। के कहाँ? नक्तम, रातभरि सुतिर, आधा समय त त्यही बर्बाद भएन। नक्तम निद्रया ह्रियते, कम आयु, त्यसमा पनि आधा सुतेर व्यर्थ गयो। अनि दिनमा हामी के गर्छौं? दिनमा त हामीले तत्परताका साथमा
सत्कर्महरू गर्नु, राम्रो कर्ममा लाग्नु, आफ्नो समयको सदुपयोग गर्नु होइन। हामी बेकारका कुरामा लागिरहेका हुन्छौँ। दिवा च व्यर्थ कर्म भी। दिन केमा बित्यो? व्यर्थ कर्ममा यो दिन बितेको हुन्छ। अब यहाँनिर चिन्तन गर्नेवाला कुरा के हो भने आयु अल्प छ अनि मानिसहरू आफैमा मन्द छन्, भाग्यले हीन छन्, कम भाग्यवाला छन्, आलसी छन्, बुद्धि पनि कम छ। यति विघ्नहरू त मानिसमा पहिले देखिरहेको छ। यसमा पनि यो जो समय प्राप्त भयो, यसलाई आधा समय त रात्रिमा सुत्नमा व्यतीत गरिदिन्छ अनि बाँकी बच्यो दिन त व्यर्थका कुरामा यो बितिरहेको छ। यस प्रकारले यहाँ के बताइयो, के भन्न खोजेको हो? भगवानको लीलामृतको पान नगरिकन जीवन व्यर्थमा बितिरहेको छ। केही सुत्नमा, केही बेकारका काममा आफ्नो आयुलाई बिताएको छ। यहाँ सूतजी भन्दै हुनुहुन्छ, यदा परीक्षित कुरुजाङ्गले वसत् कलिं प्रविष्टं निज चक्रवर्तिते निशम्य वार्ता मनति प्रियां ततः शरासनं संयुग शौण्डी राददे। यदा यदा जब, जुन समयमा, जुन बेला परीक्षित राजा परीक्षितले कुरुजाङ्गले, कुरुजाङ्गल देशमा, कुरुले शासन गरेका देशमा, यहाँ हरियाणातिरको क्षेत्र, भारत दिल्लीको क्षेत्र, केही त्यसभन्दा दक्षिणतिरको स्थान, यो कुरुजाङ्गले, परीक्षित कुरुजाङ्गले, कुरुजाङ्गल देश अनि त्यसको जो राजधानी रह्यो कहाँ? हस्तिनापुर। त्यहाँ हस्तिनापुरमा वसन, अवसत, कुरुजाङ्गले अवसत। कुरुजाङ्गलमा बसिरहेको बेलामा, हस्तिनापुरमा बसिरहेको बेलामा कलिम प्रविष्टम निज चक्रवर्ती थे, निज चक्रवर्ती थे, आफ्नो चक्र का द्वारा यानी कि आफ्नो सेना का द्वारा जो पालित गरिएको, सुरक्षित रहेको जो आफ्नो देश छ, स्थान छ, राज्य छ, त्यसमा कलिम प्रविष्टम, कलियुगले प्रवेश गरिसकेको छ। यो कुरालाई हस्तिनापुरमा बसिरहेका राजा परीक्षितले जब निशम्य सुन्नुभयो या जब सुने, वार्ताम अनतिप्रियाम, वार्ता यो कुरा सुनेपछि, कस्तो? अतिप्रियाम, न अतिप्रियाम, अनतिप्रियाम, जो ज्यादा प्रिय थिएन, प्रिय कुरा भएन नि त। मेरो राज्यमा कलियुगले, कलह रूपी कलियुगले प्रवेश गर्यो। अनतिप्रियाम वार्ताम निशम्य, नरुचाएको कुरालाई सुनेपछि, मन नपर्ने कुरालाई सुनेपछि, ततः त्यसपछि, त्यस बेला शरासनम, आफ्नो धनुषलाई, सर बाणको आसन, धनुष हो, धनुषको डोरी हो, त्यसलाई शरासनम संयुग शौण्डी, संयुग शौण्डी, अब युद्ध गर्ने अवसर प्राप्त भयो भनेर त्यो आफ्नो धनुषलाई आददे, आफ्ना हातमा ग्रहण गर्नुभयो, हातमा उठाउनु भयो।
संयोग सौंडीको अर्थ भयो युद्ध गर्ने इच्छा राखेका या युद्धमा शूरवीर भएका राजा परीक्षितले धनुषलाई उठाउनु भयो। त यहाँ सूतजीले कलियुगको निग्रह गर्न के कुरा सुन्नुभयो यसको वर्णन गरिएको छ। राजा परीक्षितले आफ्ना देशभित्र कलियुगको प्रवेश गरेको कुरा सुनेपछि यो दुईटा कुरा भयो। एउटा त ज्यादै अप्रिय लाग्यो, अनि अर्को भावमा यसो पनि वर्णन गर्छन् कि अलिकति प्रिय पनि लाग्यो। किनभने कहीँ अब म गएर युद्ध गरौँला, युद्धमा मैले पराजित गरौँला, धेरै समय भयो युद्ध पनि गर्न पाएको छैन। त यस कारणले दुष्टहरूको निग्रह गर्न राजा परीक्षितले धनुष उठाउनु भयो। यहाँ संयोग सौंडी हजुरले देख्नुहोस् त, संयोग सौंडी राधदे राधदे आददे, कहीँनिर संयोग सौंडी होला, कहीँनिर हुन सक्छ संयोग सौरी पनि हुन सक्छ। यहाँ अलग अलग पाठ भेद हुन सक्छ। त यस अवस्थामा यसलाई के मान्ने? युद्धमा निपुण वा युद्धमा यदि संयोग सौडी भन्यो भने युद्ध गर्नमा निपुण, यदि संयोग सौरी भनेपछि संयोग युद्धमा, सौरी भगवान कृष्णका समान वीर यस्ता परीक्षितले धनुष उठाउनु भयो, यो अर्थ लिनु होला। सौडी भयो भने निपुणको अर्थमा, सौरी र भयो भने भगवान श्री कृष्णका समान भन्ने अर्थलाई लिनु होला। 11औं श्लोकलाई हेरौं। स्वलङ्कृतं श्याम तुरङ्गयोजितं रथं मृगेन्द्रध्वजमाश्रितः पुरात् वृतो रथाश्व द्विपपतियुक्तया स्वसेनया दिग्विजयाय निर्गतः। स्वलङ्कृतं, स्वलङ्कृतं राम्ररी, सुअलङ्कृतं राम्ररी अलङ्कार गरिएका, अलङ्कृत भएका, राम्ररी सजाइएका, श्याम तुरङ्ग योजितम, श्याम माने श्याम वर्ण का, काला वर्ण का, सांवला वर्ण का, तुरङ्ग योजितम, तुरङ्ग घोडाहरू, योजितम जोडिएका छन्। यस्ता रथम, यस्ता रथमा सवार भएर मृगेन्द्र ध्वजम आश्रितः पुरात्, मृगेन्द्र ध्वजम, ध्वज रथमा पताका लागेको छ। पताकामा के चिन्ह लागेको छ? मृगेन्द्र। मृगेन्द्र कसलाई भनिन्छ? सिंहलाई भनिन्छ। मृग कसलाई भनियो? पशुलाई। पशुको इन्द्र यानी कि स्वामी, पशुहरूका बीचमा सर्वशक्तिमान स्वामी सिंहलाई भनिन्छ। पशुहरूको राजा, तब यहाँ मृगेन्द्र ध्वज, सिंहको चिन्ह लागेको ध्वजा रहेको यस्ता आश्रितः, मृगेन्द्र ध्वज आश्रितः, त्यसमा आश्रित भएर यानी कि त्यसमा बसेर, त्यसमा सवार भएर पुरात, पुरात पुर शब्द नगरका लागि हो। नगरबाट अन्तिममा छ निर्गतः, बाहिर निस्के, पुरात निर्गतः। अरु पनि हेर्नुहोस्, वृतः
संलग्न भएका, युक्त भएका, घेरिएका। कसरी? रथाश्व द्विपपत्तियुक्तया। रथ, अश्व, द्वीप, पत्ती युक्तया। रथ रथ भैया, अश्व घोडा अनि हात्ती, पत्ती पैदल सेना, यसबाट स्वसेनया वृत। यदि रथ, अश्व, घोडा, हात्ती र पैदल सेना यसैलाई भनियो चतुरङ्गिणी सेना। रथाश्व द्विपपत्ति युक्तया, चतुरङ्गिणी सेनया युक्तया। चतुरङ्गिणी सेनाले वृतः घेरिएका। राजा परीक्षित दिग्विजयाय निर्गतः। दिग्विजय प्राप्त गर्न पुरात निर्गतः, स्वनगरात निर्गतः, बहिरायातः, बाहिर आउनु भयो। अब यहाँनिर दिग्विजयमा निस्कनु भयो अनि सँगसँगै दुष्ट कलीको निग्रह गर्न पनि राजा परीक्षित आफ्ना चतुरङ्गिणी सेनाका साथमा नगरबाट बाहिर निस्कनु भयो। भद्राश्वम केतुमालं च भारतं चोत्तरान् कुरु। किं पुरुषादीनि वर्षाणि विजित्य जगृहे बलि। भद्राश्वम। अब यहाँनिर भद्राश्व यो स्थानको नाम। राजा परीक्षितले के गर्नुभयो? भद्राश्वम केतुमालं च, भद्राश्व स्थान, केतुमाल स्थान, भारतम अनि यो भारत स्थान, च उत्तरान कुरुन, उत्तरान उत्तरलाई, कुरुन कुरुलाई, त्यो स्थानमा। किम पुरुषादीन, किम पुरुषादि यो पछि 5औं स्कन्धमा यसको अलग अलग वर्णन आउँछ। यी वर्षाणी, यी वर्ष भन्नाले यो पृथ्वीका खण्ड, यो भागलाई विजित्य जितेर जगृहे बलिम। अनि त्यहाँका जो राजाहरू थिए, शासकहरू थिए, बलिम जगृहे। बलिमको अर्थ यहाँनिर उपहार, भेट। बलिको अर्थ हामीले त एक मात्र जानेका छौं। कहीँ देवी माताका, यहाँ कहीँ भगवानका अगाडि भनेर हामीले पशु बलि दिन्छौं, त्यो गलत हो। बलि माने उपहार, भेट, त्याग। भेट गर्नु, त्याग गर्नु। त अलग अलग राजाहरूबाट पूर्वमा, पश्चिममा, उत्तरमा, दक्षिणमा, समुद्रबाट जोडिएका भद्राश्व आदि जो माथि बताइए यी वर्षहरूलाई, यी स्थानहरूलाई राजा परीक्षितले जित्नुभयो। अनि त्यहाँ जितेपछि राजाहरूबाट अनेकानेक उपहार प्राप्त गर्नुभयो। अब यहाँनिर यहाँ भद्राश्वम केतुमालं च भारतम च उत्तरान कुरु। यहाँ एउटा कुरा बताइयो, यो सुमेरु पर्वत जो छ, सुमेरु पर्वतका चारैतिर इलावृत वर्ष छ। अब सुमेरु पर्वतको उत्तरमा रम्यक आदि वर्ष छ, हिरण्यमय वर्ष छ। सुमेरुको दक्षिण दिशामा हरिवर्ष, कुरु वर्ष, यी आदि छन्। यी सबैलाई जितेर त्यहाँका शासकहरूबाट राम्रा राम्रा उपहार राजा परीक्षितले प्राप्त गरे। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद
हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।